टिकटक चाहिँ एउटा प्लेटफर्म हो अनि त्यसलाई नराम्रो तरिकाले युज गर्नु चाहिँ भएन। उनीहरूको आउने भनेको त्यही टिकटकबाट आउने रहेछ, अब ठिक्क भयो भने भनेको रहेछ के। अनि कुनैले त अब टिकटकबाट कमाएर अरूलाई पनि दान गरेको छ है, डेलिभरी गर्न राखेको होइन। हेलो साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि आज चाहिँ हामी चाहिँ मुना चाहिँ बिहानै उठेर अनि उसको लागि अचार बनाउँदैछ। अचार चाहिँ कस्तो भने उसलाई मन पर्ने एकदम बेस्ट अचार मुलाको अचार। यो के हो बुढी? यो चाहिँ तेल हाल्न लागिरहेको छ मुनाले। अनि कतिको मन पर्छ अचार तिमीलाई? अचार हेर्नु, अचार मुनाले चाहिँ अब अचार व्यापार गर्दै पनि अब चलिहाल्छ, किनभने मुनालाई अचार बनाउन सबै आउँछ सबै आउँछ, तर अचारको भूतै हो क्या मुना चाहिँ, अचारको भूत हो एकदम। अचारहरू उसको अचारहरू हेर्नु न, यहाँ के को छ यहाँ हेतेरेका, यतिले पनि पुग्दैन उसलाई। अनि अझै खानुपर्छ, हेर्नु न अझै बनाउँदैछ। कति बनाउनु भन्ने तिमीलाई, कति खानु भन्ने अचार? के हाल्यो त? सबै हाल्यो भुटेर अनि तेलमा खुर्सानी भुटेर अनि खुर्सानी निकालेर सबै हालिसके। अब कति दिनमा तयारी हुन्छ बुढी यो अचार? अब यो अचार चाहिँ लाग्छ कति दिन? 10-15 दिन। 10-15 दिन लाग्छ त्यति? अब मुनाले अचार बनाउँदै अनि बुढीले चाहिँ अचार सचार सबै रेडी भइसकेछ बुढीको अचार। अनि बुढी अचार त मैले यसमा पनि हाले तेल हालेको छैन अझै, ओइ धेरै हुँदैन। अनि यो आँपको, यो त अस्तिको किनेको, अनि यो तिनटा अहिले चाहिँ तिनटा मलाई बच्चैदेखि मन पर्छ नि त यस्तो अचार चाहिँ। अब जाडो महिनामा धेरै यति हालेर अनि खान्छ के उसलाई, कति मन पर्छ। तर अनि उसको बानीले गर्दा मलाई पनि मन पर्न थालिसक्यो अब चाहिँ अचार। कहिले के मिठो हुन्छ के भनेको? के भनेको? के हाल्यो त्यसो? जानु के हो जानु भनेको? त्यो खान्छ नि, खानुपर्छ नि। यस्तोहरू पठाएर हालेको हेर्नु न, मसलाहरू मिठो हुन्छ। तपाईँहरूलाई चाहियो भन्नु न, मैले नै त किनेर। तपाईँहरूलाई पनि चाहिन्छ भने मुनाको मुनालाई कमेन्ट गर्नु अनि मुनाले पठाउनुहुन्छ डेलिभरी गरेर, होइन? 500 चार्ज लाग्छ त्यस्तो चला कि तिमी। यो चाहिँ मैले एपमा हाल्न लाएको, किनभने यो किनेर ल्याएको अचार हो। किनेर ल्याएको अचार हेर्नु न सबै सुक्खा। किनेर ल्याएको अचारमा मान्छेले तेल हाल्छ 1 लिटर तिमीलाई। यो जम्मा 100 कतिको रे? यो पुरै सुक्खा 200 को 250 को। अनि 250 को मा पनि तेल हालेन छ। अनि यस्तो चिजहरू पनि हाल्दैन। अनि मान्छेलाई नाफा चाहिँ त, नाफा चाहिँ त तिमीलाई सबै सामान हालेर पनि हुन्छ त। त्यही भएर त अनि घरमै बनाउनु भएको मैले। अब आपको त खान मन लाग्छ, तर आपको बनाउनु भने आप छैन, पाइँदैन नि त। त्यही भएर त्यसो मात्र हाल्ने यिनीहरूमा हाल्नु पर्छ नि। हालेर सुकाउन त अब ल।
यो चाहिँ आँपको अनि यो चाहिँ मुलाको है, मुलाको अचार। अनि यता पनि छ, यता पनि छ, दामी बनाएको छ है। त्यो चाहिँ खोर्सानी हो, त्यो चाहिँ सुकाउनु पर्यो खोर्सानी। त्यो चाहिँ किनभने कुहिन लाग्यो नि त, काँचो थियो गाउँबाट ल्याएको है। त्यो पनि हाम्रो चाहिँ यो डेलिभरी गर्न राखेको होइन, तिन सय रे हेर्नु। अब यो सुकाउनु पर्यो, अब भरेतिर लिन आउनु पर्छ। अब घाम गएपछि चाहिँ अहिले चाहिँ अब सुकाउनु पर्यो केही समय होइन, बस न घाम ताप्ने होइन। हाम्रो चाहिँ यहाँ घाम आउँदैन नि त, 10 बजी मात्र आउँछ होइन। अल्छी लाज लाग्छ भनेको हाम्रो चाहिँ यहाँ चाहिँ कौस्यो, यहाँ चाहिँ हुँदैन मान्छे। अनि तर भए पनि अनि यहाँ चाहिँ घाम 10-11 बजी मात्र आउँछ नि त, त्यही भएर घामै आउँदैन हाम्रो। ल अब रुममा जाने, सिरा ओढेर बस अब। ल अचार सुकाएर पनि आइसके घाममा, अचारहरू तपाईँले देखिसक्नु भयो, मैले खतरा पारेर सुकाएर मैले आइसकेको। अब त्यो अचार चाहिँ त्यस्तै 10-15 दिन पछि चाहिँ एकदम मिठो अमिलो हुन्छ, खानु मिल्छ अनि खानुपर्छ। अनि खानुपर्छ, घाम लाग्ने बेलामा सुकाउने हो, अनि बेलुकी बेलुकी टिपेर ल्याउने हो। त्यो राति चाहिँ सुकाउनु मिल्दैन, चिसोले बिग्रिन्छ। अब चाहिँ हामी टिकटक लाइभ बस्ने, टिकटक लाइभ बस्नुपर्छ। अब टिकटकै छैन, अनि टिकटक हुँदा चाहिँ अलि टाइम पास पनि हुन्थ्यो, हामीलाई सपोर्ट पनि मिल्थ्यो होइन। टिकटकबाट चाहिँ हामीले कति धेरै माया सपोर्ट पाएको थियो, अनि युट्युबको लागि पनि धेरै सपोर्ट भएको थियो नि त हामीलाई। स्पेसली चाहिँ अब हामी यो ठाउँमा पुगेको भनेको नै अब त्यही टिकटकले गर्दा है, टिकटक एप्सले गर्दा। अनि टिकटक एप्सले चाहिँ हरेक कुराहरूलाई राम्रो गरेको छ है, राम्रो गरेको छ। अनि अहिले चाहिँ यस्तो भयो, अहिले चाहिँ टिकटकलाई चाहिँ टिकटक चाहिँ नराम्रो तरिकाले युज हुँदै गयो नि त। टिकटक चाहिँ एउटा प्लेटफर्म हो, अनि त्यसलाई नराम्रो तरिकाले युज गर्नु चाहिँ भएन है कसैले, त्यही जस्तो लाग्छ मलाई चाहिँ। अब गाउँघरको मान्छेले जे जस्तो भए पनि अब मन दुख्छ नि त नराम्रो भन्दाखेरि त, अब यिनीहरूको टिकटक ब्यान भयो अब ठिक्क भयो भन्छ। हामी एक रुपियाँ कमाएको छैन कि टिकटकबाट, त्यस्तो कमाउँछु भनेर हामी टिकटकमा आएको होइन। टिकटक चाहिँ एउटा प्लेटफर्म हो, त्यसलाई राम्रो तरिकाले युज गर्नुपर्छ। अनि आफ्नो प्रतिभा जे छ है, अरूलाई कसरी चाहिँ आफूसँग जोड्न सकिन्छ भन्ने कुरालाई ध्यान दिएर अघि बढ्नुपर्छ है। साथ सपोर्ट भनेको पाइहाल्छ, आफूले राम्रो गर्न सक्नु पर्यो, त्यसपछि राम्रो भइहाल्छ। त्यही हो, टिकटकलाई नराम्रो तरिकाले युज गर्नु चाहिँ भएन। जे होस् ठिकै पनि ठिकै हो अहिलेको समयमा, अब त्यही भएर पनि नेपाल सरकारले चाहिँ टिकटक अहिले चाहिँ ब्यान गरेको छ है। कस्तो लागेर ब्यान भएकोमा के लाग्छ तिमीलाई? ल आज भनिदिऊ ल मुना, तिमी पनि तिम्रो विचारमा। मेरो विचारमा मलाई के लाग्छ भने अब यस्तो एक हिसाबले ठिकै हो जस्तो नि लाग्छ, एक हिसाबले अब ठिक नभएको जस्तो नि लाग्छ। कस्तो नभएको? किन चाहिने नै हो होइन, किन हामीलाई चाहिँ हाम्रो लागि भनेको चाहिँ टिकटक चाहिँ चाहिने। हामी यहाँसम्म पुग्नु भनेको नै टिकटकको कारणले नै त हो नि। फर्स्टमा हामी टिकटक चलायौँ, टिकटकबाट अनि सपोर्ट पाएँ, त्यसपछि युट्युबमा आयौँ, युट्युबमा टिकटकले गर्दा नै कति धेरै सपोर्ट पाएको छ है। अनि तपाईँहरूको माया पाएको भनेकै टिकटकबाट हो, अनि हामीले त त्यसरी टिकटकबाट त्यति धेरैहरू भयो भने कति धेरै नेपालीहरूलाई होइन
टिकटक ने कति धेरै सपोर्ट पाएको थियो नि त तर त्यो नराम नराम्रो त्यो भिडियोहरु हाल्ने तिनीहरुको लागि चाहिँ ब्यान भएको राम्रै जस्तो नि लाग्छ मलाई कहिले अनि यस्तो पनि है मैले म चाहिँ हिजो अस्ति भर्खर गाउँ गएर आएको अनि गाउँमा चाहिँ के भनेको रहेछ भने यस्तो कुरा पनि मैले सुनेको छ यो चाहिँ मेरो रियल कुरा हो है टिकटक अहिले चाहिँ टिकटक ब्यान भएको अहिले धेरै दिन भयो नि त अनि त्यही भएर गाउँको मान्छेहरूले चाहिँ अब थाहा छ नि त अब टिकटक ब्यान भएपछि त यिनीहरूको अब यिनीहरूको आउने भनेको त्यही टिकटकबाट आउने रहेछ अब ठिक्क भयो भने भनेको रहेछ के गाउँमा जाँदाखेरि अनि आफ्नै टोलतिरको मान्छे छिमेकीले भनौँ न अनि त्यस्तो भनेको रहेछ मन दुखे है तर हामीले त्यस्तो टिकटकबाट कमाएको धेरै कमाएको भन्ने नै छैन कमाएकै छैन क्या अहिलेसम्म हामीले टिकटकबाट भनेको पैसा त्यस्तो होइन हामीले त माया र सपोर्ट चाहिँ धेरै नै पायो त्यो चाहिँ हो हामीले टिकटकबाट धेरै माया पाए साथ सपोर्ट पाए अनि धेरैजना पनि चिन्जान पनि भयो धेरैजना दिदीहरू पनि हुनुहुन्थ्यो दिदीहरूले पनि हामीलाई अब माया गरेर अब गिफ्टहरू अनि त्यस्तै अलिअलि खर्चहरू पठाउनु भएको थियो है त्योसम्म चाहिँ भयो अनि हामीले त्यस्तो लाइभतिर बसेर मागेर त्यस्तो गिफ्ट सिप मागेर है त्यसरी चाहिँ हामी खासै बसेको छैन अब कोही कोहीले पठाउनु भयो त्यस्तो धेरै थोरै निकाल्यो हामीले है त्यही हो अनि एकचोटि मात्रै निकाले धेरै थोरै भन्दा नि टिकटकबाट एकचोटि भन्दा नि निकालेको नि छैन तर त्यस्तो खुट्टा ताने मान्छेहरूले त भनिहाल्छ नि उनीहरूलाई ठिक्क जस्तो लाग्छ नि किन नलाग्नु होइन खुट्टा ताने मान्छेको कामै त्यही हो झन् उनीहरूलाई त र खुसी लागिरहेछ अनि टिकटक ब्यानको बारेमा लो कस्तो टिकटक खासमा ब्यान नहुनुपर्ने नै हो नि त अब कहाँ कहाँदेखि कहाँ कहाँ त्यो गाडीहरू नै नपुग्ने ठाउँतिर होइन मोबाइलै नहुने मान्छेहरू त्यहाँबाट त अनि टिकटकबाट यसरी टिकटक बनाएपछि त सहयोग पुग्थ्यो नि त कहाँ कहाँ बिरामीहरू यस्तो हो टिकटकबाट चाहिँ अब धेरै थाहा नहुने कुराहरू पनि थाहा पाउन सकिन्छ नि त होइन अनि थाहा नहुने कुराहरू अब हामीले कसैले देख्दैन नि त अब त्यस्तो कुराहरू पनि भाइरल भएर हामीले देख्न पाएको छ है ती बिरामीहरू अब के कस्तो कहाँ के घटना भएको छ त्यस्तोहरू पनि देख्न पाएको छ त्यहीँबाट अब विदेशमा रहनुहुने नेपालीहरूले पनि सहयोग गर्न पाएको छ अनि टिकटकबाटै अब राम्रो नराम्रो सबै थाहा हुन्थ्यो नि त टिकटक राम्रो नराम्रो सबै थाहा हुन्थ्यो अनि टिकटकबाटै अब कमाएर अब कुनैले त कुनैको सोच राम्रो हुन्छ कुनैको नराम्रो हुन्छ टिकटकबाट कमाएर पनि आफ्नो परिवार पालेको छ भने अनि कुनैले त अब टिकटकबाट कमाएर अरूलाई पनि दान गरेको छ है पैसा सबै मान्छे नराम्रो हुन्छ भन्ने पनि हुँदैन अब त्यही हो अब नेपाली गीत सङ्गीतलाई पनि अब टिकटकबाट धेरै माथि पुऱ्याएको थियो अब सबैले चिनेको थियो नि त नेपाली गीत सङ्गीतलाई माया गरेको थियो है टिकटकबाट धेरै फाइदाहरू पनि छ अनि नेपालीहरूको व्यापारहरू पनि अलिअलि भए पनि टिकटकबाट पनि टिकटक लाइभबाट टिकटकबाट पनि नेपालीहरूले धेरै व्यापार गर्न सकेको छ धेरै फाइदा उठाउन सकेको छ टिकटकबाट अनि अहिले टिकटक छैन अब टिकटक नभएपछि त अब त्यो व्यापार पनि घट्दै गयो नेपाली गीत सङ्गीतलाई माया गर्ने भनेको नै टिकटकबाट चलेर गीत चलेर युट्युबमा हिँड्न जान्छ मान्छेहरूले अनि अहिले टिकटकै नभएपछि त अब नेपाली गीत सङ्गीत पनि अब झर्दै झर्दै गयो अब त्यही गायकीहरू होइन अब त्यही त हो नि अब प्लेटफर्म नेपालमा प्लेटफर्मै पाउँदैन भने त अब के भनौँ त्यही दुःख गर्ने खाडीमा जाने कमाउने त्यही हो एक हिसाबले राम्रो पनि हो है मेरो विचारमा चाहिँ टिकटक ब्यान भएको अहिलेको विकृतिहरू हेर्दाखेरि चाहिँ राम्रो पनि हो ब्यान भएको राम्रो नै हो है अनि त्यही हो धेरै कुरा के भन्नु अब नेपाल सरकारले चाहिँ चाह्यो भने जे पनि गर्न सक्दो रहेछ नि त यस्तो हुने रहेछ नेपाल सरकारले अब चाह्यो भने जे पनि गर्न सकिन्छ भनेको यही हो टिकटक एप्स अब दुई दिन तिन दिनमै ब्यान गरिहाल्यो नि त हराइहाल्यो नेपाल सरकारले गर्न गर्यो भने त सकिहाल्ने रहेछ नि त भ्रष्टाचार अब अन्त्य गर्नु पर्यो नि त नेपाल सरकारले होइन हरेक कुरामा अब बुझ्दै जानु पर्यो नेपाल सरकारले चाह्यो भने जे पनि गर्न सकिन्छ त्यही हो ब्यान भएको ठिकै हो यो विकृतिहरू हेर्दा त्यही हो धेरै बोल्दिनँ म अब के भनौँ
टिकटक नभए पनि युट्युबमा जोड्नु होला तपाईँहरू, जोड्नु पनि होला, नयाँ नयाँहरू पनि हेर्नुहुन्छ नि त, सब्सक्राइब चाहिँ गर्नु होला, अब हामीलाई युट्युबमा सपोर्ट चाहियो है तपाईँहरूको। एकदम ओके गाइस, आजको भिडियो यही भयो, अब त्यही हो, माया गर्नु होला, माया गर्नु भएको छ, एकदम खुसी लाग्छ, थ्याङ्क यू सो मच, आई लभ यू है, एकदम ल, थ्याङ्क यू सो मच, टाटा, बाई बाई।